अब डटी कमेन्ट हाल्न सुरु के रे होइन ए दुधलाई हल्ला मजाले घोटे पछि दही हुन्न अनि सेतो निस्किन्न भित्रैबाट हल्लाउने क्या भो भो म सकिन्न हेर कोकोनट कोलगेट कोलगेट होइन के हल्लाउने हो नाक ए कमेन्टको भरामा पनि छ्या के त अनि भन्नु नि त अनि पास के भन यहाँ कमेन्टमा सिगान भन्छ कि सिगानलाई हल्लाउँछु यसरी यसो गरेर हल्लाउँछु तिमीले भित्र कस्तो उल्टो उल्टो सिकाउँछ नि यार सबैले सबैले प्राय सबैले युज गर्छ तपाईँले हो तपाईँले गर्छन् तपाईँले गर्छन् पहिले इस्तेमाल परु फिर भी श्वास करु भने यस्तो रहेछ क्या हो ओके के हो त्यो कुरा भन्नु न बाउजूलाई सोध्नु न बाउजूलाई सोध्नु न जरा उलाई बाहिर नहरु उलाई बाउजूले त झन् धेरै युज गर्छ नि के हो बाउजूले धेरै युज गर्छन् मतलब के हो त्यो बाउजूले पहिल्यैबाट युज गरेर अकाउन्ट युज मजाले हल्ला साबुन बिहान गर्दै पनि युज गर्छु त्यो नि फेरि हल्लाउने कहाँ कहाँ गएको थिएछ बिहा भन्दा अगाडि ए जी कहाँ जाऊ त नि जी ए कहाँ कचरा ल